नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। के तपाईले 10,000 देखि 25,000 सम्मको मोबाइल फोन चलाउनुहुन्छ? यदि तपाई एउटा एन्ड्रोइड मोबाइल फोन प्रयोगकर्ता हो भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु प्ले स्टोरको सबैभन्दा खतरनाक मोबाइल एप्लिकेसनको बारेमा। यदि तपाईले प्ले स्टोरबाट आफ्नो मोबाइलमा एपहरु डाउनलोड गर्नुहुन्छ भने तपाईले प्ले स्टोरमा लुकेको यो गोप्य एपको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ। आजसम्म तपाईलाई कसैले पनि भनेको छैन होला प्ले स्टोरमा रहेको यो गोप्य एपको बारेमा, र सँगसँगै तपाईले अहिलेसम्म आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला कि तपाईले प्ले स्टोरमा लुकेको यो खतरनाक एपको मद्दतबाट आफ्नो मोबाइल स्क्रिनमा अथवा आफ्नो मोबाइल डिस्प्लेमा सोच्नै नसक्ने खालको काम गर्न सक्नुहुन्छ भनेर। यदि तपाईले आफ्नो मोबाइल स्क्रिनमा यो गोप्य एपको प्रयोग गर्नुभयो भने त्यो अवस्थामा जसले तपाईको मोबाइल स्क्रिन देख्ने छ त्यो व्यक्तिले एकचोटी अवश्य नै तपाईसँग यो कुरा सोध्ने छ कि तपाईले आफ्नो मोबाइल स्क्रिनमा यस्तो अचम्म खालको ट्रिक कसरी प्रयोग गर्नुभयो भनेर। जस्तै साथीहरु, म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। अहिले चाहिँ तपाईहरुले यहाँनिर मेरो मोबाइल फोनमा दुईवटा कार्टुन एनिमेसनहरुलाई यताउति हिडेको देख्न सक्नुहुन्छ। साथीहरु, यी दुईवटा कार्टुन एनिमेसन चाहिँ मेरो मोबाइल स्क्रिनमा 24औं घण्टा यतादेखि उता हिडिरहेका हुन्छन्, र सँगसँगै अरु थुप्रै रमाइलो नाटकहरु पनि गरिरहेका हुन्छन् मेरो मोबाइल स्क्रिनमा। साथीहरु, पहिला मेरो मोबाइल स्क्रिनमा कुनै पनि यस्तो खालको कार्टुन एनिमेसन थिएन, तर मैले चाहिँ मेरो मोबाइलमा एउटा गोप्य ट्रिकको प्रयोग गरेर आफ्नो मोबाइल स्क्रिनमा यस्तो अचम्म खालको कार्टुन एनिमेसन राखेको छु। र साथीहरु, अहिले मेरो मोबाइल स्क्रिन जसले पनि देख्छ त्यो व्यक्तिले मलाई एकचोटी अवश्य नै यो कुरा सोध्ने गर्छ कि तपाईले आफ्नो मोबाइल स्क्रिनमा कसरी यस्तो खालको कार्टुन एनिमेसन राख्नु भएको छ भनेर। साथीहरु, अब चाहिँ तपाईहरुले पनि आफ्नो मोबाइल फोन स्क्रिनमा यस्तै खालको कार्टुन एनिमेसन राखेर आफ्नो मोबाइललाई एउटा नयाँ लुक दिन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरुले पनि यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइल स्क्रिनमा पनि यस्तै खालको कार्टुन एनिमेसन राख्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्, र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ शिमेजी फ्रेन्ड। साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला, र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटी टच गर्नुहोस्, र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर फेरि एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा फेरि एकचोटी टच गर्नुहोस्, र अब चाहिँ यहाँनिर एकचोटी ब्याक गर्नु होला। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर एउटा प्लसको आइकन देख्न सक्नुहुन्छ, यो प्लसको आइकनमा एकचोटी टच गर्नुहोस्, र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर थुप्रै प्रकारको एनिमेसनहरु देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिरबाट चाहिँ आफ्नो इच्छा हिसाबले तपाईलाई जुन मन पर्छ तपाईले त्यो एनिमेसनलाई यहाँनिर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ट्याप टु डाउनलोड भनेर लेखेको छ, यहाँनिर एकचोटी टच गर्नुहोस्, र साथीहरु त्यस्तै गरेर तपाईहरुले यहाँनिर चाहिँ अर्को अझै एउटा एनिमेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर यो एनिमेसनलाई एकचोटी टच गरेर डाउनलोड गर्छु, र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो दुईटै एनिमेसन यहाँनिर डाउनलोड भइसकेको छ। अब चाहिँ तपाईहरुले यहाँनिर एकचोटी ब्याक गर्नु होला, र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो प्लसको आइकनमा फेरि एकचोटी टच गर्नुहोस्, र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन एनिमेसनलाई डाउनलोड गर्नुभएको थियो त्यो एनिमेसन चाहिँ यहाँनिर डाउनलोड भइसकेको छ। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर आफूले डाउनलोड गरेको त्यो एनिमेसनलाई एकचोटी टच गरेर सिलेक्ट गर्नुहोस्, र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर यो फेरि प्लसको आइकनमा एकचोटी टच गर्नुहोस्, र अब चाहिँ तपाईहरुले यहाँनिरबाट चाहिँ अझै एउटा अर्को एनिमेसनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ।
जस्तै म चाहिँ यहाँनिर यो एनिमेसनमा एकचोटि टच गरेर सेलेक्ट गर्छु र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ यो दुईटै कार्टुन एनिमेसन चाहिँ यहाँनिर आएर सेलेक्ट भइसकेको छ र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि एउटा बटन देख्न सक्नुहुन्छ यो बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल स्क्रिनमा यो दुईटा कार्टुन एनिमेसन आएर यहाँनिर सेट भइसक्यो र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो कार्टुन एनिमेसन चाहिँ तपाईको मोबाइल स्क्रिनमा 24औं घण्टा यतादेखि उता हिड्ने छन् र सँगसँगै भिन्दै प्रकारको नाटकहरु पनि गर्ने छन्। साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल स्क्रिनमा एउटा असम्म खालको कार्टुन एनिमेसन राखेर आफ्नो मोबाइलले एउटा नयाँ लुक दिन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।